नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपागाई। आज मक्सिर 24 गते शनिबार, विशेष गरी आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विभिन्न कार्यक्रमका साथ मनाइदै मेलम्चीको पानी तेस्रो पटक वितरण गरे पनि उपत्यकावासीका समस्या उस्तै। आयोगमा आज 4 बजेसम्म समानुपातिक सांसदको सूची बुझाउनु पर्ने भएपछि नाम टुङ्गो लगाउन दलहरूलाई सकस परेको छ। अहिले विभिन्न दलहरूको बैठक जारी रहेको छ। विभिन्न नेताहरूको टीका टिप्पणी, मौसम सम्बन्धी जानकारी, तराईमा बिहान पाखा हुस्सु र कुहिरो, आर्थिक खबर सातामा 1200ले बढेसँगै सुनको मूल्य 1 लाख भन्दा माथि। कतार विश्वकपमा हिजो विभिन्न कीर्तिमानीहरू बनेका छन्, यसबारेमा जानकारी दिनेछौँ। विश्वकपमा आज 2 क्वार्टर फाइनल हुँदै लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विभिन्न कार्यक्रमका साथ मनाइदै पानी नपर्दा पनि पहिरो जान थालेपछि कालीकोटको मय गाउँ सुक्खा पहिरोको जोखिममा। मेलम्चीको पानी तेस्रो पटक वितरण, उपत्यकावासीका समस्या उस्तै। आयोगमा आज 4 बजेसम्म समानुपातिक सांसदको सूची बुझाउनु पर्ने नाम टुङ्ग्याउन दलहरूलाई सकस। राप्रपा समानुपातिकमा राणा निश्चित, दोस्रो पुरुषको कोटामा डाक्टर लोहनीलाई सकस। काङ्ग्रेस कार्य सम्पादन समिति बैठक सुरु, समानुपातिक उम्मेद्वारहरू नेता फकाउँदै। समानुपातिक सांसदको अन्तिम सूची, प्रचण्डसँग असन्तुष्ट नेता व्यवस्थापन बारे गृह कार्य। जनतालाई पूरा गर्न नसक्ने आश्वासन होइन, सक्दो कोसिस गर्छु भन्नुपर्ने रहेछ माधव नेपालको निष्कर्ष। अर्घखाँचीको सीतापुरमा कार दुर्घटना हुँदा 5 जना घाइते। तराईमा बिहान पाखा हुस्सु र कुहिरो, गाडी चलाउँदा ख्याल गर्न आग्रह। सातामा 1200ले बढ्यो सुनको मूल्य, प्रति तोला 1 लाख भन्दा माथि। नेमारले बराबरी गरे पेलेको कीर्तिमानी। मुख्य प्रशिक्षकको राजीनामापछि नेमारले दिए सन्यासको संकेत। नेदरल्यान्ड र अर्जेन्टिनाको खेलमा बन्यो पहेँलो कार्डको कीर्तिमानी। र विश्वकपमा आज 2 क्वार्टर फाइनल, पोर्चुगल र मोरक्को तथा इङ्ल्यान्ड र फ्रान्स भिड्दै। अब सुन्नुहोस् पुरा समाचार। कालीकोटको पचाल झरना गाउँपालिका 8 को मय गाउँ पहिरोको जोखिममा परेको छ। गाउँको जमिन भासिँदै जाँदा मय गाउँ सुक्खा पहिरोको जोखिममा परेको छ। पानी नपरेका बेला पनि जमिन भासिँदै गएकाले मय गाउँका 32 घरधुरी सुक्खा पहिरोको जोखिममा परेका छन्। मय गाउँमा 4 दिनदेखि खाली जमिन भासिँदै गएको र नयाँ तथा पुराना घरका पर्खाल फाट्न थालेको पचाल झरना गाउँपालिकाका पूर्व अध्यक्ष खड्गराज सेजुवाले जानकारी दिएका छन्। तल पहिरो वा सडक केही पनि छैन, पानी पनि परेको छैन, तर जमिन भासिँदै जाँदा 32 घरधुरीमा जोखिम बढ्दै गएको छ। उनले भने नयाँ बनेका घरका समेत पर्खालमा 2 भागमा चिरा परेका छन्। मय गाउँमा जमिन भासिँदै गएको खबर आएको र त्यहाँ बसोबास गर्नेलाई अन्य ठाउँमा बस्ती सार्न भनिएको इलाका प्रहरी कार्यालय पचाल झरनाका प्रहरी प्रमुख जनक भण्डारीले जानकारी दिएका छन्। गाउँमा जमिन भासिँदै गएको र पहिरोको जोखिम बढ्दै गएको खबर पाएका छौँ। उनले भने त्यहाँका स्थानीय अगुवा तथा प्रहरी गएर बस्ती सुरक्षित स्थानमा सार्न भनिएको छ। गाउँमा पानी पनि नपरेको र अहिले बस्तीमा रहेका घर भासिँदै गएका कारण गाउँमा त्रास फैलिएको स्थानीय रामबहादुर विकले जानकारी दिएका छन्। तत्काल पहिरोको जोखिममा रहेका परिवारलाई अस्थायी आवासको व्यवस्थापन गर्ने तयारी थालिएको गाउँपालिकाका अध्यक्ष देवजङ साईले जानकारी दिएका छन्। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। हरेक वर्ष डिसेम्बर 10 मा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउने गरिन्छ। यो वर्षको नारा सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय रहेको छ। नेपालमा पनि विभिन्न कार्यक्रमहरूका साथ यो दिवस मनाइँदैछ। नेपालको संविधानले नागरिक तथा राजनीतिक अधिकार सहित आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्दछ। विधिको शासन कायम गर्ने प्रावधानलाई उच्च महत्त्वका साथ अंगीकार गरेको छ। सन् 1948 डिसेम्बर महिनाको 10 तारिकका दिन विश्वव्यापी मानव अधिकारको घोषणा भएको स्मरण गर्दै प्रत्येक वर्ष यो दिवस मनाउने गरिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिन सन् 1948 डिसेम्बर 10 लाई आधार मानेर यो दिवस मनाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारका नीति तथा कार्यक्रमहरू निर्माण गर्दा मानव अधिकारलाई केन्द्रबिन्दुमा राख्दै कार्य गर्दै आइरहेको उल्लेख गरेका छन्। मानव अधिकार दिवसका अवसरमा शुभकामना सन्देश मार्फत उनले नेपालको संविधानले विश्वव्यापी रूपमा स्वीकार गरेका मानव अधिकार अन्तर्गतका प्राय सबै अधिकारलाई मौलिक हकका रूपमा स्वीकार गरी संवैधानिक प्रत्याभूति गरेको बताएका छन्।
प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक सांसद छान्न दललाई सकस परेको छ। निर्वाचन आयोगले समानुपातिकमा प्राप्त सिटका आधारमा समानुपातिक सांसदको नाम अहिले 4 बजेसम्म पठाउन पत्राचार गरेको थियो, तर समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिलेसम्म कुनै पनि राजनीतिक दलले सांसदको सूची निर्वाचन आयोगमा बुझाउन सकेका छैनन्। सांसदको अन्तिम सूची तयार गर्न आज नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको बैठक जारी रहेको छ। राजनीतिक दलहरूले क्लस्टर अनुसार सांसदको नाम पठाउनु पर्ने भएकाले नेताहरूले आन्तरिक छलफल तीव्र पारेका छन्। प्रतिनिधि सभातर्फ 110 र प्रदेश सभातर्फ 220 जनाको नाम आयोग समक्ष पेश गर्नुपर्ने हुन्छ। यसपटक कांग्रेसले प्रत्यक्षमा 57 र समानुपातिकमा 32 गरेर 89 सिट पाएको छ। एमाले भने प्रत्यक्षतर्फ 44 र समानुपातिक तर्फ 34 सिट पाएको छ। यसकै आधारमा प्रतिनिधि र प्रदेश सभा निर्वाचनको अन्तिम परिणामले कांग्रेसलाई सबैभन्दा ठूलो दल बनाएको छ। समानुपातिक तर्फ लोकप्रिय मत पाएर एमाले दोस्रो दल बन्यो। प्रतिनिधि सभामा कांग्रेसको 89 सिट हुँदा एमालेको 78 सिट तय भयो। जम्मा सरदर 1,60,60,082 मा एमाले समानुपातिक तर्फ 28,45,641 मत ल्याएको छ भने कांग्रेसले 27,15,225 मत पाएको छ। कांग्रेससँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्र तेस्रो दल बन्न सफल भएको छ। उसले प्रत्यक्षमा 18 र समानुपातिकमा 14 गरी 32 वटा सिट जित्न सफल भएको छ। माओवादी केन्द्रको समानुपातिकमा 11,75,684 मत रहेको छ। प्रतिनिधि सभातर्फ पहिलो पटक निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जितेर चौथो ठूलो शक्तिका रूपमा उदाएको छ। राजसपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट जितेको छ। राजसपाले समानुपातिकमा माओवादी केन्द्रकै हाराहारी मत ल्याएको छ। उसले 11,30,344 मत प्राप्त गरेको हो। अघिल्लो निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसकेर एक सिटमा थन्किएको राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिट सहित 5औं दलमा उक्लिएको छ। उसले प्रत्यक्ष र समानुपातिकमा 7-7 वटा सिट जितेको छ। 5,88,849 मत समानुपातिकमा जम्मा गरेको छ। अघिल्लो निर्वाचन भन्दा खुम्चिए पनि जनता समाजवादी पार्टीले यो निर्वाचनमा 12 सिट ल्याएको छ। उसले पनि प्रत्यक्षमा 7 र समानुपातिकमा 5 सिट ल्याएको छ। जसपाले समानुपातिकमा 4,21,314 मत पायो। विखण्डनको नारा लगाएर राजनीतिमा आएका सीके राउतले नेतृत्व गरेको जनमत पार्टीले थ्रेसहोल्ड कटाउँदै 7औं ठूलो दल बन्न सफल भएको छ। प्रत्यक्ष 1 सिट जितेको उसले समानुपातिकमा 5 सिट पाएको छ। जनमतको प्रतिनिधि सभामा 6 सिट भएको छ। उसले समानुपातिकमा 3,94,655 मत प्राप्त गरेको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीले यो निर्वाचनमा थ्रेसहोल्ड पनि कटाउन सकेन। उसले प्रत्यक्षमा 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा समानुपातिकबाट सिट पाएन। यता पहिलो पटक निर्वाचनमा होमिएको सीके राउतको पार्टी जनमत पार्टीको प्रतिनिधि सभा र प्रदेश सभा गरेर समानुपातिकबाट 14 सिट प्राप्त गरेको छ। पहिलो पटक चुनावमा सहभागी भएर चौथो भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै 13 सिट जितेको छ। उसले प्रदेश सभामा भने उम्मेदवारी नै दिएको थिएन। प्रत्यक्षमा जिते पनि एकीकृत समाजवादी सँगै लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चाले थ्रेसहोल्ड कटाउन सकेनन्। यो निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षमा 4 सिट जितेको छ भने नागरिक उन्मुक्तिले 3, नेमकिपा, जनमोर्चाले 1-1 सिट जितेका छन्। स्वतन्त्रले 5 सिट जितेका छन्। प्रतिनिधि सभामा थ्रेसहोल्ड कटाउन 3% मत चाहिन्छ भने प्रदेश सभामा 1.5% भए पुग्छ। बन्द सूची अनुसार नाम मिले वा नमिलेको आयोगले जाँच गर्छ र नमिले सोमबारसम्म दलहरूले सच्याउन समय पाउने आयोगले जानकारी दिएको छ। संसदको 5औं राष्ट्रिय प्रजातन्त्र पार्टीमा समानुपातिक सांसदहरूको पुरुष कोटामा कसलाई पठाउने भन्नेमा विवाद भएको छ। समानुपातिक सांसदको टुङ्गो लगाउन आज पार्टीको कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। प्रत्यक्षतर्फ 7 वटा सिट जितेको राप्रपाले समानुपातिक तर्फ 7 वटा नै सिट पाएको थियो। महिला 33% हुनै पर्ने प्रावधान अनुसार राप्रपाले 7 मध्ये 5 जना महिला छनौट गर्नुपर्ने हुन्छ। 5 महिलाको छनौटमा खासै समस्या नरहेको पार्टी स्रोतले जानकारी दिएको छ। तर 2 पुरुषको कोटामा भने विवाद देखिएको छ। खस आरेको क्लस्टरमा 1 नम्बरमा रहेका पशुपति शमशेर राणा पहिलो पुरुषको कोटामा छनौट हुने निश्चित प्राय रहेको स्रोतको भनाइरहेको छ। तर दोस्रो पुरुषमा कसलाई पठाउने भन्नेमा अध्यक्ष राजेन्द्र लिङदेन स्वयं अलमलमा परेका छन्। खस आरेकै कोटामा दोस्रो नम्बरमा रहेका छन् वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। निर्वाचन आयोगले एउटै क्लस्टरबाट 2 पुरुष छनौट गर्न रोकावट गरेको छैन। त्यसैले आफूलाई पार्टीले सांसद बनाउने आशा लोहनीले राखेका छन्। पार्टीको महाधिवेशनमा सहयोग गरेकाले डाक्टर लोहनीलाई पन्छाउन लिङदेनलाई त्यति सहज भने देखिएको छैन।
नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक सुरु भएको छ। समानुपातिकमा पठाउने नामहरूको टुङ्गो लगाउन बैठक सुरु भएको छ। समानुपातिकको बन्द सूचीमा रहेकाहरू अहिले केन्द्रीय कार्यालयमा भिड लागेका छन्। बैठक अघि उनीहरू पार्टीका प्रमुख नेताहरूलाई आफ्नो नाम समावेश गर्न लबिङ गरिरहेका देखिन्थे। खास गरी महिला उम्मेद्वारहरूले सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङदेखि केन्द्रीय सदस्य किशोर सिंह राठौरसम्मलाई घेरेर फकाइरहेका थिए। कांग्रेसले समानुपातिकमा 32 सिट पाएको छ। 33% महिला सुनिश्चित गर्नुपर्ने भएकाले पुरुषमा 3 जनाको मात्रै कोटा रहेको छ। आकांक्षीहरू धेरै रहेकाले सभापति देउवा पनि दबावमा रहेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रले समानुपातिक तर्फको सांसदको सूची तयार पारेको छ। शुक्रबार बसेको पदाधिकारी बैठकले अधिकांश क्षेत्रको नामको टुङ्गो लगाएको छ। नामावलीलाई अन्तिम रूप दिनको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक छलफलमा जुटेका छन्। अधिकांशको नाममा सहमति बनिसके पनि केही व्यक्तिको नाममा सहमति जुट्न नसकेपछि प्रचण्ड गृह कार्यमा रहेको माओवादीका एक पदाधिकारीले जानकारी दिएका छन्। ती नेताका अनुसार पदाधिकारी बैठकमा लगभग टुङ्गो लागिसकेको छ। केही व्यक्तिको नाममा विवाद भएपछि अध्यक्षज्यूले छलफल गर्दै हुनुहुन्छ। असन्तुष्ट व्यक्तिलाई अरु कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा प्रचण्ड व्यस्त भएको ती नेताले जानकारी दिएका थिए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले जनतालाई पूरा हुन नसक्ने आश्वासनहरू दिँदा गाह्रो भएको बताएका छन्। आज भक्तपुरबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूलाई बधाई दिँदै अध्यक्ष नेपालले यस्तो बताएका छन्। उनले विगतमा जनतालाई पूरा हुन नसक्ने आश्वासनहरू दिएको बताउँदै अब आश्वासन दिँदा पनि गाह्रो हुने बताएका छन्। उनका अनुसार अब यो आश्वासन दिँदा पनि गाह्रो हुँदो रहेछ, तर हाम्रो बानी के छ भने धेरै आश्वासन दिने, धेरै कुराहरू गर्ने त्यहाँ ठाउँ राख्नै पर्ने रहेछ। म सक्दो कोसिस गर्छु भनेर भन्नु पर्दो रहेछ, किनभने मान्छेले सबै कुरा पूरा गर्न सक्दैनन्। जनताको आकांक्षाहरू पूरा गर्न सकिँदैन, तर गर्नुपर्ने आवश्यकताहरूमा पूरा गर्न कोसिस गर्नुपर्छ। यस्तै उनले चुनावमा पराजित भएका नेताहरूलाई जनताले मन नपराएको संज्ञा दिएका छन्। नेपालले भने जनताले मन पराएका छैनन् भने फकाउन पनि सक्नुपर्छ, जनतालाई मिलाउन सक्नुपर्छ। जनतालाई साथमा लिने, फकाउने, जनताको समस्या साथमा लिने हो भने जनतालाई पुग्यो। जनताको माग पनि त्यस्तो असम्भव भन्ने छैन। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष नेपालले नेपालको अर्थतन्त्र संकटबाट गुज्रिने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपालको अर्थतन्त्र पनि अस्ट्रेलियाकै जस्तो अवस्थाबाट गुज्रिन्छ कि भनेर देखिँदैछ। त्यही भएर देशको अर्थतन्त्रलाई कसरी सुधार्ने भनेर समीक्षा गर्न जरुरी रहेको छ। समस्यालाई सुधार्नुपर्छ। सुधार्न मूल राजनीतिक पार्टीले ध्यान दिएन भने खतराको घण्टी बज्न सक्ने पनि नेपालको तर्क रहेको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 2 सीतापुर झोलुङ्गे पुल नजिकै कार दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। ग3 नम्बरको कार दुर्घटना हुँदा घाइते भएका मध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। तनहुँको आबु खैरेनीबाट सुपा देउराली दर्शन गर्न पुगेका उनीहरू फर्कने क्रममा कार झोलुङ्गे पुल नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 3 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा सामान्य उपचार गरिएपछि थप उपचारका लागि बुटवल रेफर गरिएको छ। केही दिनदेखि तराईमा हुस्सु र कुहिरो लाग्ने गरेको छ। तराई सहित अरू क्षेत्रमा तापक्रम क्रमिक रूपमा घट्दो रहेको छ। तराईमा 3-4 दिनदेखि बिहान हुस्सु र कुहिरो लाग्ने गरेको छ। हुस्सु र कुहिरो लागेको बेलामा दुर्घटनाको जोखिम हुने भएकाले गाडी चलाउँदा ख्याल गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। कुहिरो तथा हुस्सु लागेका बेला ती क्षेत्रमा सामान्य गतिमा र बत्तीको प्रयोग गरी गाडी चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। आज प्रदेश 1 गण्डकी र कर्णालीका केही पहाडी क्षेत्रमा मौसम आंशिक बदली हुने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 गण्डकी र कर्णालीका पहाडी केही क्षेत्र बाहेक अरू ठाउँको मौसम सामान्यतया सफा नै रहनेछ। महाशाखाले चिसोबाट जोगिन आवश्यक तयारी र सावधानी अपनाउन पनि अनुरोध गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले एक साताको अवधिमा सुनको मूल्य प्रति तोला 1200 रुपियाँले बढेको जानकारी दिएको छ। महासंघले गत साताको शुक्रबारको तुलनामा 1200 रुपियाँले बढ्दै सुनको मूल्य 1,03,000 रुपियाँ पुगेको जानकारी दिएको छ। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 99,100 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 98,600 रुपियाँ कायम रहेको थियो। जुन यो साताको शुक्रबारसम्म प्रति तोला 1200 रुपियाँले बढेर छापावाला सुनको मूल्य 1,03,000 रुपियाँ कायम भएको छ।
यस्तै तेजाबी सुनको मूल्य तोलामा ९९,८०० रुपियाँ रहेको छ। साताको पहिलो कारोबारको दिन सुनको भाउ घटेको थियो। यस्तै सोमबार पनि उकालो लागेको सुनको भाउ मंगलबार भने घटेर बुधबार समेत स्थिर कायम रहेको थियो। बिहीबार सामान्य उकालो लागेको सुनको भाउ शुक्रबार एकै दिन 600 रुपियाँले बढेको थियो। यसैगरी यो साता चाँदीको मूल्य समेत प्रति तोला 45 रुपियाँले बढेको छ। गत साताको शुक्रबार तोलामा 1345 रुपियाँ रहेको चाँदीको मूल्य यो शुक्रबारसम्म आइपुग्दा 1390 रुपियाँ पुगेको छ। ब्राजिलका फरवार्ड नेमारले महान खेलाडी पेलेको कीर्तिमानी बराबरी गरेका छन्। कतारमा जारी विश्वकप अन्तर्गत क्वार्टर फाइनलमा क्रोएसिया विरुद्ध गोल गर्दै नेमारले ब्राजिलका लागि सर्वाधिक 77 गोल गर्ने कीर्तिमान बराबरी गरेका छन्। नेमारकै गोलमा ब्राजिलले क्रोएसिया विरुद्ध अग्रता लिए पनि पछि जित हासिल गर्न भने सकेन। नेमारले 124 खेल खेल्दै 77 गोल गरेका हुन् भने पेलेले 92 खेलमै 77 गोल गरेका थिए। यसैगरी ब्राजिल विश्वकपबाट बाहिरिएपछि नेमारले ब्राजिलका लागि खेल्न जारी राख्ने 100% ग्यारेन्टी दिन नसक्ने बताएका छन्। उता प्रशिक्षक टिटीले भने राजीनामा दिने बताइसकेका छन्। उनले प्रतियोगिता अघि नै उनले आफ्नो टोलीको प्रदर्शनका बावजुद राजीनामा दिने बताइसकेका थिए। 1-1 को बराबरी पछि 2018 को उपविजेता क्रोएसियासँग पेनाल्टीमा हार्दै विश्वकपको दावेदार टोली क्वार्टर फाइनल चरणबाट बाहिरिएको छ। 61 वर्षीय टिटीले ब्राजिलको प्रबन्धकको रूपमा 6 वर्ष काम गरे पनि आफू शान्तिमा जान लागेको बताएका छन्। यता 30 वर्षीय नेमारले भने आफ्नो निर्णयको मूल्याङ्कन गर्ने बताउँदै भने मैले यसबारे अलि बढी सोच्न आवश्यक रहेको छ। 18 वर्षको उमेरमा अन्तर्राष्ट्रिय डेब्यू गरेका नेमारले थपे आफ्नो लागि राष्ट्रिय टिममा कुनै ढोकाबन्द नगरिएको तर पनि आफू फर्कने 100% ग्यारेन्टी भने नभएको नेमारले तर्क दिएका छन्। यसैगरी शुक्रबार राति नेदरल्यान्ड्स र अर्जेन्टिना बीचको रोमाञ्चक खेलमा विश्वकपका कुनै पनि खेलमा सबैभन्दा धेरै पहेँलो कार्ड देखाइएको रेकर्ड बनेको छ। सो खेलमा कुल 18 वटा पहेँलो कार्ड देखाइएको थियो। यसअघि पोर्चुगल र नेदरल्यान्ड्स बीच सन् 2006 मा भएको अन्तिम 16 को खेलमा 16 वटा कार्ड देखाइएको थियो। खेलमा 4 जनाले मैदान छाड्न परेको थियो। सन् 2010 को विश्वकप फाइनलमा स्पेनले नेदरल्यान्ड्सलाई हराउँदा 14 वटा कार्ड पाएको थियो। शुक्रबारको खेलमा 8 वटा कार्ड नेदरल्यान्ड्सका खेलाडी, 8 वटा अर्जेन्टिनाका खेलाडी र 2 वटा अर्जेन्टिनाका म्यानेजर लेन्जेल डम्फ्राइजले 2 वटा पहेँलो कार्ड खाएका थिए। खेलमा 15 जना खेलाडीले कार्ड पाएका थिए। यो पनि विश्वकपमा नयाँ रेकर्ड बनेको छ। जाँदा जाँदै कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत आज अन्तिममा 2 क्वार्टर फाइनल खेल हुँदैछन्। पहिलो खेल पोर्चुगल र मोरक्को बीच हुनेछ। यो खेल राति पाउने 9 बजे अल्थुमामा स्टेडियममा सुरु हुनेछ। यस्तै दोस्रो खेल अलबायत स्टेडियममा हुनेछ। यी 2 खेलको उपविजेता सेमिफाइनलमा भिड्नेछन्। आजको खेलपछि सेमिफाइनलमा पुग्ने 4 वटै टोलीको टुङ्गो लाग्ने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।